हेलो दोस्तों, गुड आफ्टरनून। अहिले म मेची आइस हस्पिटलमा छु। हेर्नुहोस्, हेलो गाइज। हेर्नु, अब अपरेसनमा लिएर जाँदै हुनुहुन्छ। जाँदै हुनुहुन्छ होला, जानु हुँदैछ। ल ल, राम्रोसितले अपरेसन होस् हैन। यो हो केबिन। लागेछ गाडी। यहाँ हेर्नुहोस्, अपरेसन थिएटरतिर जाँदैछु। यो पेसेन्टहरू बस्ने वार्ड हो। यो हेर्नुहोस्, पेसेन्ट बस्ने वार्ड। पेसेन्टहरू छन् यहाँ हेर्नु। म जाँदैछु अपरेसन थिएटरतिर। हेर्नुहोस्, यो हो अपरेसन थिएटर। यो हो अपरेसन थिएटर। यहाँ आँखाको अपरेसन हुन्छ। यहाँ हेर्नुहोस्, यो सेन्डल हेर्नुहोस्, कति चोरी छ सेन्डल। त्यसैले थाहा पाइन्छ कि कतिजनासम्म अपरेसन गर्ने भन्ने। देख्नुभएको छ है, चप्पल किन्नुहोस् कति जोडा, 5 जोडा रहेछ। 5 जनाको छ अहिले अपरेसन। यो हो अपरेसन थिएटर। अब म जाँदैछु केबिनतिर। अहिले म जाँदैछु केबिनतिर। हेर्नुहोस्, यो हो केबिन हो। यो केबिन हो। सबैमा छन् मान्छेहरू। हेर्नुहोस्, सबैमा मान्छे छन् अहिले। म चाहिँ यो 8 नम्बर केबिनमा छु। यो म बसेको रुम हो है। पंखा चलिरहेछ है। यो ग्यालेरी सबैहरू। एउटा होटल पनि छ। हेर्नुहोस्, यो होटल पनि छ। होटल मैले यहाँ चिकन पकौडा खाँदैछु। हेर्नुहोस्, चटनी। हेर्नुहोस्, अपरेसनबाट निक्लिनु भयो। कितना साल का है बच्चा? कितना है आपका बच्चा? क्या अपरेसन गरेर आउनुभयो। हेर्नुहोस्, ल अब रुमतिर जाँदैछु म, केबिनतिर। आइपुग्नु भयो। अपरेसन पनि भयो। मेची नेत्रालय बहुत राम्रो मेडिकल छ। हजुरहरूलाई पनि अपरेसन गर्न, आँखा देखाउन छ भने आउनुहोला। यहाँ सबै चिजमा राम्रै छ। ओके, बाई।